सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी अनि मेनली त एकदेव लिम्बू भाइ अब अहिले म एकदमै उहाँको फ्यान हो एकदेव भाइ एउटा नयाँ सोच नयाँ ढङ्ग उमङ्ग चाहिन्छ म पनि जति बेला आएको थिएँ सबैलाई यो कस्तो ठिता हो अलि उत्पटेङ जस्तो कहिले काहीँ उत्पटेङ पनि हुनुपर्छ नयाँपन दिँदा त्यो मान्छेलाई उत्पटेङ लाग्न सक्छ त्यो अन्तत गर्दा त्यो सफल हुन्छ म एकदम एकदम भाइको एकदमै बिग फ्यान हो मैले सायद भेटेको र उनी मिठो भरणाकर्मी सुनिता थेगिनको भाइ कि सुनितासँग चाहिँ धेरै काम गरेँ तपाईँको घरमा पनि आएको छु म तपाईँ घरमा हुनुहुन्छ भाइ त यो पारिवारिक जस्तो लाग्यो तर राम्रो चिजको कदर गरेँ अब दीपक लिम्बु त उसै नै हाम्रो प्रथम नेपाली तारा तिमीलाई रोजी डिस्ट्रिक्टलाई माया सबैले आफआफ्नो बादल लिम्बु त अब दादा मैले मायाले दिएको चिन्तन टु कहिले आउँछ पर्खिरहेको छ होइन लोकेन सावा मेरो पहिलेको पुरानो मित्र होइन हामी धेरै काम गर्छौँ कल्पनाजी त युकेबाट आउँदैछ यो चाहिँ पारिवारिक जस्तो भयो मैले कुरा सबै फेरि राख्न खोजेँ तर के छ भने यो हरेक चिजमा आज कल्पनाजीले जसरी नेपाली गीत सङ्गीत लगानी गर्नु छ र हामीले गीत गाउने मौका पाइरहेको छौँ युकेमा बसेर नेपाली गीत सङ्गीतलाई उद्योगलाई हाम्रो बनाइरहनु भएको छ कल्चरली गीतहरू लेख्नुहुन्छ अनि हामीले गीत गाउने मौका पाउँछौँ रेवत भाइ त्यही छ भीम भाइ होइन पदम भाइ सबै आफ्नै हामीले के सिक्नुपर्छ भने उहाँहरूले लगानी गर्नु छ भने हामीले काम पाइरहेको छौँ कहिलेकाहीँ हाम्रो भ्रम लाग्छ म पपुलर छु र उहाँले दिनुभएको होइन हाम्रो लागि भन्दा पनि सङ्गीत उद्योगको लागि उहाँहरूले लगानी गरिरहनु भएको कुरा हामीले नबिर्सौँ र हामीले राम्रो चिजलाई चाहिँ जे पनि आफ्नो भन्नुपर्छ त्रिभुवन सर जस्तो उहाँ हङकङको टाइप हुनुहुन्छ व्यवसाय छोडेर नेपाली गीत सङ्गीत अभिनय कलाको लागि यत्रो अवरात्र खटिरहनु भएको छ त्यो पक्कै धेरै पैसा भएर होइन धेरै पैसा भएर हुने भए त बिल गेट्सले आज आरआरआर भन्दा ठुलो ठुलो मुभीहरू बनाउँथ्यो होला कतिपय सोचले हुँदैन कहिलेकाहीँ आफन्तले इमान्दारिताले हुन्छ किरण चामलिङ नामै काफी म त भाइ हो तर उसलाई ढोगिहौँ जस्तो लाग्छ जो खाना भन्ने चलचित्र हेर्दा कति मान्छे रोए रोए मेरो हुरुकै भाइमा निर्देशन गर्दा त म आफै अवाक एकदम निशब्द के भन्छ शब्दविहीन भए त्यस्तो आवाजविहीनहरूको आवाजलाई दुरुस्त दुरुस्त तपाईँहरूको पर्दामा यसरी उतारिदिनुहुन्छ यी यस्ता साथी सङ्गत गर्नु पाउँदा पनि म भाग्यमा नै ठान्छु अझै अब उहाँहरूलाई जुनियर नै लाग्दैन उहाँहरूबाट सिक्छु जस्तो लाग्छ त्यो कारणले प्रमुख अतिथि नराखिदिनुहोस् जस्तो पनि लाग्छ र यो गीतको चाहिँ अब लास्टली आएँ गीतको शुभकामना दिन चाहन्छु हाम्रो ठाउँ साँच्चीकै स्वर गरेछ भनेर अघि चोपलुङ पार्क गीतमा पनि भनेको थिएँ यहाँ पनि माथिको डाँडा हेर्दा त्यो डाँडा चाहिँ मलाई बहुत याद छ कि मसँग कनेक्टेड छ हामीले सर सर माया वरवर मायाज पार्कको गीतमा अहिले त तपाईँ त गाडी धकेल्दै जानुभएको छ त्यति बेला चाहिँ हामी चाहिँ हाम्रो साथीहरू क्रुहरू चाहिँ भारी बोकेर जानुभयो क्यामेरा होइन त्यति बेला टुके क्यामेरा आइरहेको थियो त्यो टुके बोल्नु बहुत गाह्रो थियो अहिले तपाईँहरू धकेल्दै मात्र जानुभएको छ अब कहिलेकाहीँ जेनेरेसनले चाहिँ यो चाहिँ फाइदा चाहिँ दिन्छ जेनेरेसन भनेको फो के भनेको यस्तो चाहिँ जेनेरेसन रहेछ हाम्रो पालामा आवा हुन्थ्यो हेलो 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 खोटाङको रत्न राईको छोरा छ भनेपछि कहाँबाट त्यो आवा लेखेको अनि टिप्नु पर्थ्यो अहिले तपाईँहरू त कमसेकम घरमै ग्याजेट छ घरमै संसारी हुनु पाउँछ झर्मै अहिले त तपाईँले खेलेको अहिले नै हेर्दा पनि हुन्छ हाम्रो त गीत रेकर्डिङ गर्यो रेडियो नेपालबाट त्यो गीत बज्छ कि बज्दैन त्यो बजाइदिने मान्छेको बजाइदिने मान्छेको नाम थाहा पनि अनुहार कस्तो नारायणको कलर कस्तो हुने चाहिँ थाहा थिएन हामीलाई त्यस्तोबाट हुर्केको तर तपाईँहरूसँग काम गर्नु तपाईँहरूसँग सँगै यसरी बस्नु चाहिँ मेरो ठुलो अभाग्य हो तपाईँहरूको यो यात्रा निरन्तर हाम्रो सङ्गीतले कलाले ठुलो चाहिँ पाओस् शुभकामना दिन चाहन्छु मेनली त यो चाहिँ केन्द्र मोसनबाटै आयो कि कहाँबाट आएको सेमी हाङ क्रिएसन अच्छा त्यो यस्तो पनि छ फेरि उहाँलाई सब्सक्राइब सेयर लाइक्स गरिदिनु नभुल्नु होला आफआफ्नो पहिले चाहिँ हाम्रो रेडियो नेपालबाट अनुरोध गीत बस्थ्यो उल्टो छ अचल समयहरू अनि हामीहरू अनुरोध पठाउँथ्यौँ र त्यो गीतको मेजरमेन्ट हुन्थ्यो अनुरोध गीतमा बज्यो भने धेरै मान्छेले मन पराएको रहेछ भनिन्थ्यो अहिले तपाईँहरू जति भ्युअर्स बढ्दै जान्छ त्यसलाई पनि मेजरमेन्ट एउटा न एउटा छ
तपाईहरु सम्पूर्णले शेयर हेरेर मलाई चाहिँ मिठो लाग्यो नि त्यो मेरो व्यक्तिगत थॉट हो मेरो व्यक्तिगत थॉट फेरि हरेकले मन पराउनु पर्छ राजेशपालले भनेको हो र त्यो चीज राम्रो हो भन्न आग्रह चाहिँ राख्दिन तर कहीं न कहीं यत्रो लगानी मेरो पनि संगीतमा र मेरो आँखाले कानले सुनेको संगीत साच्चै राम्रो हुन पनि सक्छ किनकि अझ त मैले खोक्यो भने पनि गीत गाए राम्रो हुन्छ भन्छ त्यति साह्रो भ्रममा म पर्दिन त्यो मलाई बेलुन जस्तो बनाउनु भएको आशीर्वाद दिनु भएको तर यो गीत चाहिँ साच्चै नै नेपाली गीतमा राम्रो टेस्ट छ चाहिँ गीतकारको नाम भुले सरी मलाई फेरि मेरो नाम लिनु भएन भन्नु होला कहिलेकाहीँ नाम लिनैपर्छ भन्ने पनि छ नि तपाईँको मनमा रेस्पेक्ट भयो भने त्यो आपस्याप मैले भगवान्लाई देखेको छैन तपाईँले देख्नु भएको छैन तपाईँ ब्लेस माग्नुहुन्छ त किन वाइ कि हो तपाईँलाई मनमा लाग्छ भने त्यो ब्लेस हो मैले नाम अर्कोले उहाँ थाहा नपाएर गीत साँच्चैकै सङ्गीत राम्रो भएको छ आज सङ्गीतमै मात्र कुरा हो मैले त त्यस्तो सङ्गीतहरू पाउँ दिपा यसरी काम गरिरहनु र सेन्याम भाइ सिङ्गापुर पुलिसमा हुनुहुँदो रहेछ गन बोकेर पनि यत्रो राम्रो गीत गाउनु चाहिँ पाइँदैन होइन किनकि डोनाल्ड ट्रम्प जस्तो किम जोङ जस्तोलाई तपाईँहरूले सुरक्षा दिनुभएको थियो त्यो ठाउँमा सिङ्गापुर त्यस्तो ठाउँमा बसेर त्यस्तो रेस्पेक्ट संसारले देखेको तपाईँहरूलाई त्यो योद्धालाई यस सङ्गीत यस्तो मिठो पसिँदा चाहिँ मेरो मन सशक्त भयो कि मान्छेलाई बाध्यताले बन्दुक बोकाउँछ तर इच्छा र आकाङ्क्षाले चाहिँ सङ्गीत नै खोज्दो रहेछ त्यो सङ्गीत यति मिठो पस्किनु भएको र म व्यस्त छु भन्नु पाइन्थेन मैले टाइम उहाँलाई नै भनेको थिएँ म जानु पर्ने कारणले अगाडि बोलेँ थ्याङ्क यू तपाईँहरूको कुरा भएर विश्वले मलाई सुनाइहाल्छ के बोल्नुभयो कुरा काट्नु भयो भने चाहिँ त्यति सुन्दिनँ राम्रो भन्नुभएको छ भने त सुनिहाल्छु म थ्याङ्क यू प्लिज सब्सक्राइब साझा चौतारी विशाल चौतारी।